नमस्ते, 안녕하세요 सम्पूर्ण विद्यार्थी साथीहरूलाई कोरियन स्टडी नेपाली युट्युब च्यानलमा म प्रदीप बुढाथोकी हार्दिक स्वागत गर्दछु। सदाझैं पीएस टपिकसँग सम्बन्धित विविध किसिमका विषयहरू लिएर आउने क्रममा आज चाहिँ म कोरियनमा चाहिँ दिन गन्ती अथवा कसरी चाहिँ दिनहरुको चाहिँ काउन्ट गरिन्छ भन्ने विषय लिएर उपस्थित भएको छु। हेर्दा यो अलिकता सिम्पल खालको चाहिँ लेसन देखे तापनि एकदमै इम्पोर्टेन्ट लेसन छ, किनभने इपिएस को चाहिँ रिडिङ देखि लिएर लिस्निङ सम्मका चाहिँ क्वेशनमा चाहिँ यी कुराहरू चाहिँ समावेश गरेको एकदमै धेरै पाइन्छ। त्यसकारणले गर्दाखेरि यो कुरा चाहिँ हामीले जान्न एकदमै महत्त्वपूर्ण हुन्छ। त्यसैले आजको लेसन चाहिँ मैले विशेष गरी कोरियनमा चाहिँ दिनहरुको काउन्टिङ कसरी गर्ने, जस्तो चाइनिज नम्बर सिस्टममा कसरी काउन्ट गरिन्छ हो, र त्यसैगरी अनि नेटिभ नम्बर सिस्टम अथवा ओरिजिनल नम्बर सिस्टममा चाहिँ कोरियनमा चाहिँ दिनहरुको काउन्टिङ कसरी गरिन्छ र विशेष गरी कुन कुन दिनहरुको काउन्टिङ चाहिँ कसरी गरिन्छ र कुन कुन दिनहरु चाहिँ बढी प्रयोग गरिन्छ भन्ने कुराको जानकारी चाहिँ तपाईहरुले चाहिँ आजको यस लेसनबाट चाहिँ पाउन सक्नुहुनेछ। ल आउनुस् आजको लेसन सुरु गरौँ। ल अब यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भने दिनहरुको काउन्टिङ यसरी साइनो नम्बर सिस्टम अथवा चाइनिज नम्बर सिस्टमबाट पनि गरिन्छ है, अनि यसरी चाहिँ ओरिजिनल नम्बर सिस्टम अथवा नेटिभ नम्बर सिस्टमबाट पनि गरिन्छ। र विशेष गरी चाइनिज नम्बर सिस्टमबाट काउन्टिङ गर्ने बेलामा चाहिँ हामीले के कुरामा ध्यान दिनुपर्छ भने यसरी चाहिँ चाइनिज नम्बर सिस्टम अगाडि हुन्छ र त्यसको पछाडि ठ्याक्क इल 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 मात्र लगाउने हो। तर ओरिजिनल नम्बर सिस्टममा चाहिँ हामीले त्यसरी चाहिँ इल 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 लगाएर चाहिँ दिनहरुको काउन्टिङ चाहिँ गर्न सक्दैनौं र यसमा चाहिँ विशेष गरी ओडहरु नै चेन्ज हुन्छ है, ओडहरु नै ठ्याक्क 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 चेन्ज हुन्छ। त्यो कुराहरु चाहिँ हामीले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। ल आउनुस् हेरौं। जस्तो यताबाट चाइनिज नम्बर सिस्टमबाट एक दिनलाई हामी कसरी भन्ने त इ रिल, यो भनेको एक दिन भयो, र नेटिभबाट चाहिँ हारु भनिन्छ है, हारु, हारु भनेको पनि एक दिन है। यो विशेष गरी अब औषधिहरु चाहिँ यो मान्छेले दिनमा कति औषधि खानु पर्ला, दिनमा चाहिँ कति पटक औषधि खानु पर्ला हैन, खाना पछि खानु पर्छ कि खाना अघि खानु पर्छ भन्ने कुराहरुमा चाहिँ यस्ता शब्दहरु चाहिँ राखेको पाइन्छ। र त्यसैगरी चाइनिज नम्बर सिस्टमबाट दुई दिनलाई इ रिल भनिन्छ भने अनि यता नेटिभबाट चाहिँ इथुल भनिन्छ। अनि चाइनिज नम्बर सिस्टममा चाहिँ फेरि यो जस्तो इ इल भनेको चाहिँ दुई दिन मात्र हैन कि दुई गते पनि हुन्छ है। त्यो चाहिँ अब तपाईहरुले चाहिँ चाइनिज नम्बर सिस्टमको युजमा चाहिँ अवश्य चाहिँ सिक्नु भएको होला। यदि चाइनिज नम्बर सिस्टमको चाहिँ प्रयोगको बारेमा डिटेल भिडियो चाहिँ चाहनुहुन्छ भने तल कमेन्ट बक्समा गएर चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। म चाइनिज नम्बर सिस्टमको चाहिँ डिटेल भिडियो चाहिँ बनाउने छु। ल त्यसपछि तीन दिनलाई के भन्छ त सामिल, तीन दिन भयो, अनि यता नेटिभबाट साहुल भन्ने। त्यसैगरी साइल भनेको चार दिन, यता नेटिभबाट नाहुल। ओइल भनेको 5 दिन र यता नेटिभबाट के भन्नु पर्यो त थात्से। हेर्नुस् न, हानादुलको पछाडी उलाको जस्तै जस्तै छ तर ठ्याक्कै त्यस्तो चाहिँ छैन है। थासतमा हैन थात्से हैन, त्यसको टोनहरु चाहिँ आउँछ, अगाडि अगाडिको टोनहरु चाहिँ अलिअलि आउँछ तर ठ्याक्कै चाहिँ मिल्दैन है। त्यसैगरी 6 दिनलाई चाहिँ के भन्नु पर्यो त युगिल भन्नु पर्यो, अनि यताबाट चाहिँ के भन्ने त यसे भन्नु पर्यो है। अनि छिरिल भनेको 7 दिन र इरे भन्नु पर्यो, र अनि 8 दिनलाई के भन्नु पर्यो त फारिल भन्ने, अनि यो भनेको 8 दिन भयो। अनि यताबाट चाहिँ 8 दिन भन्नु पर्यो भने कसरी भन्ने त यदुरे भन्नु पर्यो है, यदुरे। यताबाट चाहिँ कसरी भन्नु पर्यो त खुइल भन्नु पर्यो, खुइल खुइल हैन। अनि खुइल भनेको 9 दिन अथवा 9 तारिक दुईटै हुन्छ है यो साइनोबाट चाहिँ। त्यसैगरी यता चाहिँ आहुरे भनेको त 9 दिन, अनि यताबाट 10 दिनलाई के भन्नु पर्यो त सिबिल भनेको 10 दिन, यता यरुल भन्नु पर्यो, यरुल। त्यसैगरी 11 दिनलाई के भन्नु पर्यो त सिइरिल भन्नु पर्यो, अनि यताबाट यलहारु। त्यसैगरी 15 दिनलाई चाहिँ सिबओइल, 15 दिन अथवा पूर्णिमा पनि भनिन्छ यसलाई, र त्यसलाई चाहिँ फोरुम भनिन्छ है। ओरिजिनलबाट के भनिन्छ त फोरुम।
र त्यसरी नै जान सकिन्छ। अनि 20औं दिनलाई चाहिँ अब यताबाट चाहिँ इसिब एल भइगयो हैन, अनि यताबाट चाहिँ सुमुनाल भन्नु पर्यो, सुमुनाल। र 21 दिनलाई चाहिँ अब इसिब इरिल भन्ने भयो यताबाट हैन, यहाँबाट चाहिँ के भन्नु पर्यो त सुमुलहारु भन्नु पर्यो। र यसमा पनि विशेष गरी चाहिँ कोरियनहरुले चाहिँ एकदमै धेरै चाहिँ युज गर्ने भनेको चाहिँ हारु, अनि इथुल, साहुल, नाहुल, त्यसपछि यो यरुल 10औं दिन, त्यसपछि यता छ अर्को पूर्णिमा अथवा 15 दिन हो। विशेष गरी यो 1 2 3 4 5 6 हो, यो कुरालाई चाहिँ एकदमै उनीहरूले चाहिँ बढी चाहिँ प्रयोग गरेको चाहिँ पाइन्छ। तपाईहरुले चाहिँ अब अरु सबै कण्ठ गर्न सकिन, आएन भने पनि कम्तीमा पनि यी चारवटा हैन, यी 6 वटा कुराहरु चाहिँ कण्ठ गर्नुभयो भने इपिएस एक्जामको लागि चाहिँ काफी हुन्छ। ल आजको यस लेसनबाट चाहिँ तपाईहरुले चाहिँ कोरियनमा चाहिँ दिन गन्ती चाहिँ कसरी गर्नु पर्दो रहेछ, अनि कुन तरिकाबाट चाहिँ हुँदो रहेछ भन्ने कुराको बारेमा चाहिँ जानकारी लिनुभयो। र आगामी दिनहरुमा यस्तै किसिमका चाहिँ भिडियोहरु हेर्न चाहनुहुन्छ र मैले बनाएको भिडियोहरु मन पर्छ भने लाइक शेयर कमेन्ट गरी नजिकै रहेको बेल आइकन थिच्न नभुल्नु होला भन्दै आजको यस एपिसोडबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, 감사합니다।